नमस्कार दर्शकवृन्द कार्यक्रम टुडे संवादको आजको श्रृंखलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म संघीय अधिकारी आजको यो प्रस्तुतिमा विशेष गरी हामी गोदावरी नगरपालिकाको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं जसको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ गोदावरी नगरपालिका ललितपुरका कार्यकारी अधिकृत टेकराज पन्थी स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद विशेष त अब अहिले गोदावरी नगरपालिकाको सन्दर्भमा कुरा गर्दा पछिल्लो अवस्था के छ नगरपालिकाको त्यहीबाटै हाम्रो संवाद अब नेपाल सरकारले 2073 साल फागुन 27 गतेको गठन आदेश बमोजिम साबिकको बज्रबराही नगरपालिका साबिकको गोदावरी नगरपालिका कार्यविनायक नगरपालिकाको 14 देखि 18 वडा सम्मको कार्यविनायक नगरपालिका र देवीचर गाउँ विकास समितिलाई मिलाएर 96.11 वर्ग किलोमिटर फैलिएको यो उपत्यकाको सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका हो र यहाँ करिब हुन त 78,101 जना चाहिँ जनसङ्ख्या भनेको छ तर पनि 1,00,000 जति जनसङ्ख्या पुगेको छ यो 68 सालको जनगणना भएको हुनाले अलिक केही छुट भएको छ र यो भौगोलिक हिसाबले धेरै ठुलो नगरपालिका हो अब उपत्यकाको कान्छो नगरपालिका हो जहाँसम्म मलाई लाग्छ अब क्षेत्रफलको हिसाबले ठुलो त यहाँले भनिहाल्नुभयो त्यो हिसाबले हेर्दा यहाँ काम गर्ने अलिकति चुनौती अथवा यहाँ उपलब्ध स्रोत साधन र सम्भावनाहरू पनि धेरै होला नि बज्रबराही साबिकको बज्रबराही नगरपालिका गोदावरी नगरपालिका र कार्यविनायक नगरपालिका मैले अघि नै भनिसकेँ त्यसको अलावा देवीचोर गाउँ विकास समिति यी सबै मिलाइसकेपछि स्रोत साधनको हिसाबमा काउन्ट गर्दा कमसेकम 31 वटा क्रसर मेसिनहरू त्यहाँ छन् 17 वटा इँटा उद्योग जति छ र 2 वटा ढुङ्गा खानीहरू छ पानीको मुहान त्यहीँबाट चाहिँ काठमाडौँ उपत्यकामा पठाउने यो मिनरल वाटरको रूपमा ड्रिङ्किङ वाटरहरू जहारका पानीहरू वितरण गर्ने धेरै उद्योगहरू त्यहाँ छ बियर फ्याक्ट्रीहरू छ पश्मिना उद्योग छ त्यो मात्रै होइन खजुरी नेपालको एकदम आइएसओ 22,000 चाहिँ आइएसओ पाएको चाहिँ खजुरी उद्योग बिस्कुट फ्याक्ट्री छ हामी कहाँ चाहिँ सम्भावनाहरू थुप्रै छन् भने धार्मिक पर्यटकको रूपमा त्यत्तिकै महत्त्वपूर्ण नगरपालिका छ हामीले भन्छौँ इन्डियाको चार धाम हाम्रो नगरपालिकामा यता बिसङ्खु नारायण गोदावरी कुण्ड अनि चाहिँ सन्तानेश्वर बज्रबराही माई अनि टिका भैरव सरस्वती कुण्ड ए चार धामको चाहिँ धार्मिक पर्यटकीय बनाउन सकिन्छ भने त्यहाँ नेवार र तामाङ बस्तीहरू बसेको हुनाले नेवारको चाहिँ नेवार कल्चरमा होमस्टेहरू सञ्चालन गर्न सकिन्छ तामाङ बस्ती तामाङ सेलोहरू देखाएर होमस्टे सञ्चालन गर्न सकिन्छ एकदमै रिसोर्सफुल ठाउँ छ भने अर्कोतर्फ हामी पर्यटकको रूपमा चाहिँ फुलचोकी पनि त्यहीँ पर्छ त्यसको अलावा यो केही वर्ष अगाडिदेखि वातावरण मैत्री नभएको कारणले मार्बल उद्योग बन्द भएको छ हामीले त्यसलाई वातावरण मैत्री बनाएर मार्बल उद्योग खोल्न सक्छौँ कि सक्दैनौँ त्यतापट्टि पनि ध्यान दिएर जाने भने रिसोर्सको लागि अत्यन्तै धनी नगरपालिका हुनसक्छ सम्भावना त्यो छ भने अब चुनौतीको रूपमा त यो नयाँ नगरपालिका हो साबिका नगरपालिका भए पनि भर्खर खुलेका थिए यो धेरै यसमा चुनौतीहरू छन् हामीले ती सबै जनताको आकाङ्क्षा पुरा गर्नु छ खानेपानीको समस्या छ त्यसको परिपूर्ति गर्नु छ सबै ठाउँमा बाटो पुर्याउनु पर्नेछ अनि स्कुलहरूको गुणस्तर कायम गर्नुपर्नेछ अहिले चाहिँ गठन आदेशमा स्थानीय सरकार भइसक्यो स्थानीय तह भइसकेपछि शिक्षा स्वास्थ्य खानेपानी सबै कुराहरूलाई चाहिँ हामीहरू मातहतमा हुने हुँदा यसका चाहिँ चुनौतीहरू त्यसको परिपूर्ति गर्न चुनौती रहेको छ जस्तो अब यहाँले भन्नुभयो प्राकृतिक रूपमा अथवा धार्मिक रूपमा र उद्योगजन्य रूपमा पनि यो एकदमै धेरै सम्भावना बोकेको र अहिले त्यो क्षेत्रमा धेरै राम्रो अवस्था भएको नगर क्षेत्र हो यो यस्ता धेरै स्रोत साधन र सम्भावनाहरूको उचित परिचालन गर्दै भनौँ न नगरलाई विकसित र समृद्ध गर्ने पाटोमा चाहिँ पद ग्रहण गरिसकेपछि यहाँले कार्यकारी अधिकृतको पद ग्रहण गरिसके अब म त अलि मिडिया फ्रेन्डली पनि हो मेरो जे काम हुन्छ पारदर्शी हुन्छ चाहिँ सर्वप्रथम त हामी पद ग्रहण गरिसकेपछि स्थानीय तहको नयाँ कार्यकारी अधिकृतको हैसियतले पद ग्रहण गरिसकेपछि पहिला हामी योजना जति बन्द थिए डम्प भएका थिए योजनाहरू कार्यान्वयनको लागि अगाडि बढेको छ जस्तै टेन्डरिङमा हामी गइसकेको छौँ अब एक दुई दिनमा अझ 2-3 वटा टेन्डरमा पनि जान्छ टेन्डरमा गयो अर्को कुरा चाहिँ हामीलाई विगत वर्षदेखि लामो समयदेखि जिल्ला अस्पताल पाटनमा रहेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको चाहिँ जिल्ला अस्पताललाई बज्रबराही सामुदायिक अस्पतालमा लानलाई नेपाल सरकार मान्ने स्वास्थ्य मन्त्रीजीको निर्णयअनुसार चैत्र 25 को निर्णयअनुसार चाहिँ बज्रबराही सामुदायिक अस्पतालमा स्थानान्तरण गरेको अवस्था छ
त्यसै गरी हामीले चाहिँ अहिले करको दायरामा सबैलाई आउनुपर्छ आफ्नो स्वस्फूर्तमा गर्नुपर्छ भनेर प्रचार प्रसार पनि गरेका छौँ योजनाहरू सञ्चालन गरेका छौँ नयाँ चाहिँ स्थानीय तहको आधारमा हामी सबै नक्साहरू पास गरिसकेका छौँ जनतालाई छिटो छिटो प्रभावकारी काम गर्नको लागि मेरो टेबलमा सुशासन प्रवर्तन गर्नको लागि मेरो टेबलमा पाँच मिनटमै सबै निर्णय हुन्छ पाँच मिनटभन्दा मेरो टेबलमा फाइल रहनु हुँदैन भन्ने मेरो सिद्धान्त बोकेर सबै कुराहरू मैले टुङ्गाएर राखेको अवस्था छ जस्तो अब कामलाई छिटो छरितो पारदर्शी र सुशासनयुक्त ढङ्गले चाहिँ सेवा प्रवाह दिने कुरा यहाँले गर्नुभयो सुशासनको प्रत्याभूति दिलाउने सूचकहरू के छन् कसरी काम गरिरहनु भएको छ केही सूचक बताइदिनुहोस् न एकदम सही कुरा अब पहिलो कुरा त हामीले चाहिँ जनताको गुनासो नआओस् भनेर मैले सूचना अधिकारी तोकेको छु त्यहाँको हाम्रो चाहिँ उपनिर्देशक हुनुहुन्छ सन्त बहादुर बस्नेत उहाँलाई चाहिँ सूचना अधिकारी तोकेको छ उहाँले चाहिँ सूचना दिनुहुन्छ पहिलो कुरा दोस्रो कुरा मेरो टेबलमा रहेका म के पनि भने पाँच मिनटभन्दा चाहिँ बढी मेरो टेबलमा फाइल रहँदैन पाँच मिनटमा मेरो निर्णय हुन्छ त्यस कारण निर्णयमा झुलाउने काम छैन त्यो पनि सुशासनको दोस्रो इन्डिकेटर हो तेस्रो कुरा जनतालाई चाहिँ प्रत्यक्ष सरकारको लागि नागरिक बडापत्र राखेका छौँ र गुनासो पेटिका छ चौथो कुरा चाहिँ हामीले 98512050016 यो चाहिँ नम्बरमा फोन गरेर पनि गुनासो गर्न सक्नुहुन्छ किनभने यो भएन भने यदि सबै तहबाट सेवा प्रवाहमा अप्ठ्यारो पर्यो उहाँलाई दुविधा भयो भने उहाँले 98512050016 पनि उहाँलाई चाहिँ फोन गरेर मलाई चाहिँ सोध्न सक्नुहुन्छ यो चाहिँ अब सुशासन प्रबन्धनको अर्को काम भयो त्यसको अलावा हामीले अफिस सेटअप गरेर सबैलाई अब चाहिँ एउटा डिस्प्ले राख्ने कि भन्ने सोच पनि गरेका छौँ र सबै स्थानीय डिजिटल डिस्प्ले अर्को कुरा राजनीतिक महानुभावहरू अनि नागरिक समाज वडा नागरिक मञ्च सबै वडा कार्यालयहरूको स्टाफ बैठक बसेर चाहिँ विभिन्न समयमा निर्देशन पनि गर्ने र छिटो छरितो र प्रभावकारी काम गर्नलाई अगाडि बढाएको छौँ भने 14 वडा कार्यालय छ हाम्रो नगरपालिकामा 14 वडा कार्यालय हिजोदेखि एक्टिभेट भएका छन् यो मैले चाहिँ सबैलाई जानकारी पनि गराएँ दुईवटा वडा भएको थिएन त्यो पनि सबै एक्टिभेट भइसकेको छ भनेपछि सुशासनको यो यी इन्डिकेटर हो हाललाई यी नै मानौ भनेपछि यहाँले पद ग्रहण गरिसकेपछि थुप्रै नयाँ नयाँ कुराहरूको थालनी गर्नुभएको छ अलिकति जनताहरूको प्रतिक्रियाको कुरा गरौँ न विगतको सेवा प्रवाह र अहिले यहाँ आइसकेपछिको तुलनात्मक रूपमा जनताहरूको कतिको भनौँ न प्रतिक्रिया राम्रो अथवा कस्तो मिलेको छ किनभने जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकाय हो होइन प्रत्यक्ष जनताका कुराहरू नजिकबाट सुन्ने सरकार हो यो के भन्छन् जनताहरू विगत र अहिलेको सेवा प्रवाहलाई हेर्दाखेरि यो त धेरै मिडियाबाट पनि आइसकेको विषय छ अहिले जनताहरूलाई चाहिँ सबभन्दा उहाँहरूको गुनासो भनेको यो भूकम्प प्रभावित क्षेत्र हो हाम्रो नगरपालिका भूकम्प पीडित छन् धेरै जनताले चाहिँ राहत पाउन सकेको अवस्था छैन किनभने त्यहाँ सुकुम्बासी छ लालपूर्जा छैनन् लालपूर्जा नभएको सोबासी बेनिसा गुठी रैकर जस्ता ठाउँमा घर बनाएर भूकम्पबाट पीडित भएर लडेको अवस्था छ यसमा चाहिँ हामीले हाम्रो क्षेत्रभन्दा बाहिर काबुभन्दा बाहिरको परिस्थिति भयो अब यसमा कसरी चाहिँ उनीहरूको नक्सा पास गर्ने उनीहरूलाई कसरी पैसा दिने भन्ने विषयमा सार्वजनिक जग्गामा बसेकोलाई त हामीले चाहिँ दिन सक्दैनौँ तर वास्तविक भूकम्प पीडित हो त्यस्ता भूकम्प पीडितहरूको गुनासो छ त्यो गुनासोलाई चाहिँ अब विभिन्न जनताले हामी गुनासोमाथि पठाएको छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा त्यो प्राधिकरणबाट पनि छिटोभन्दा छिटो गुनासो व्यवस्थापन गरिदिनु पर्यो भन्ने आग्रह हो अब जनतालाई चाहिँ सुशासन प्रवर्तन गर्नको लागि उहाँहरूको आवश्यकताहरू धेरै छन् अहिले भर्खर नयाँ भएको नगरपालिका हो यो नगरपालिकालाई चाहिँ छिटोभन्दा छिटो जनतालाई सेवा कसरी प्रवाह गर्ने भन्ने विषयमा हामीले वडा कार्यालयहरूलाई 23 अधिकारसहित नेपाल सरकारले 23 अधिकारसहित वडाबाटै सिंहदरबारको अधिकार वडासम्म पुगेको छ यो जनतालाई बुझाउनु पर्ने छ त्यस कारणले गुनासो जनताले आउने अवसर भन्दा पनि अब मेन कुरो यो भूकम्प पीडितहरूको लागि नै छ यद्यपि माग र अब भनौँ न आवश्यकता त त्यो परिपूर्ति गर्न त अब अहिले त गाह्रो नै छ यद्यपि नयाँ नगरपालिका पनि हो र स्रोत साधनको हिसाबले चाहिँ कस्तो छ त स्रोत साधनलाई अहिले त अब त्यसलाई चाहिँ हामी करको दायराहरूमा सबैलाई चाहिँ आउन भनेका छौँ अब कर अनिवार्य तिर्नुपर्छ नगरपालिका चाहिँ पहिलेदेखि गठन भएको अवस्थामा जो जसले कर तिर्नु भएको छैन त्यो कर त हामी जसरी पनि असुल उपर गर्छौँ त्यसमा चाहिँ उहाँहरूले छिटो बुझ्नुभयो भने उहाँलाई फाइदा नै हुन्छ अब बुझाउनु भएन भने उहाँलाई घाटा लाग्छ किनभने पछि बुझाउनै पर्ने हुन्छ हामी त्यसको सबैलाई करको दायरामा विभिन्न समयमा सूचनाबाट जानकारी पनि गराएको छौँ आज पनि मैले टिभी टुडेको मार्फतबाट सबै नगरवासीहरूलाई आफ्नो कर
समयमा चुक्ता गरिदिएर जरिवानामा नपर्नुस् भन्ने अनुरोध पनि गर्न चाहन्छु र हामी त्यसै अनुसार सेवा प्रवाह गर्न पनि तयार छौ सेवा पनि दिन तयार छौ किनभने कर मात्रै जनतालाई ल्याएर त्रसित बनाउने होइन कर भनेको चाहिँ जनता डराउनु पर्दैन प्रगतिशील कर हो जसले जति आम्दानी हुन्छ जति उहाँहरूको चाहिँ आम्दानी बढी हुन्छ आम्दानीमा लाग्ने कर हो त्यसकारण त्यो चाहिँ आम्दानी नहुनेलाई त हामी कर चाहिँ थप गर्दै जाँदैनौँ यसैले चाहिँ आम्दानी हुनेले कर तिर्दै र त्यसै क्षेत्रको नगरको विकासको लागि योगदान पुर्याइदिन पनि अनुरोध गर्न चाहन्छु करको दायरा पनि बढाउँदै गइएको छ कि के यस्तो छ अहिले चाहिँ जस्तै साबिकका नगरपालिकाहरूमा फरक फरक जस्तै गोदावरीमा घर जग्गा कर थियो अनि बजरबाराहीमा चाहिँ एकीकृत सम्पत्ति कर थियो अब जस्तै गाउँ विकास समितिमा सामान्य कर थियो त्यो असार मसान्तसम्मलाई हामीले जे जे जस जस्तो अवस्थामा छ त्यही अनुसार कर लिने साउनपछि हामी चाहिँ त्यसलाई नयाँ परिमार्जन गरेर लैजान्छौँ अब लेलेको कोटडाँडादेखि गोदावरीको कोटडाँडा भन्ने दुइटै एकदम दुर्गम ठाउँ हो त्यस्ता त्यहाँको कोटडाँडाको मान्छेलाई लाउने कर र चाहिँ नगरपालिका क्षेत्रभित्रका एकदम बजार एरियाका लाउने व्यक्तिलाई कर फरक हुनुपर्छ किनभने जनतालाई एउटै तुलनामा राख्नु हुँदैन जो चाहिँ उनको आय आर्जनमा बढिन्छ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ जसको कमी छ उनको आम्दानीको स्रोत कमी छ त्यसलाई हामीले त्यही हिसाबले हामी करको दायरामा लिनुपर्ने हुन्छ हामीले जनतालाई तर्साउने किसिमले असर पार्ने किसिमले हामी कर लाउँदैनौँ अब मुलुक चाहिँ लामो समयसम्म जनप्रतिनिधिविहीन भइरहेको अहिले पनि वर्तमान अवस्था छ र अहिले आएर अब स्थानीय तहको निर्वाचन हुँदैछ होइन हामी निर्वाचनको सम्मुखमा आएका छौँ चुनाव भइसकेपछि भनौँ न जनप्रतिनिधि आइसकेपछिका आवश्यकताका अथवा अरू पूर्व तयारीको कुराहरू हुन्छ नि त्यसको पाटोमा के गरिँदैछ साँच्चै नै हाम्रो यो खुसीको कुरा हो राष्ट्रिय अभियान हो हामीले यो राष्ट्रिय रूपमा आएको अभियान स्थानीय तहको 19 वर्षपछि हामी जनतालाई मतदान गर्न गइरहेका छौँ अब यस हिसाबले हामी कसरी हुन्छ यसलाई सफल बनाउने हाम्रो दायित्व हो यो निर्वाचन आयोगले मात्रै गर्ने होइन यो चाहिँ एउटा जिल्लाले मात्रै गर्ने होइन हामी सबै मिलेर यहाँका नागरिक समाज राजनीतिक दल सबैले मिलेर जाने यसलाई सफल पार्नुपर्छ ताकि हामी यो सफल पार्यौँ भने नेपाल सफल हुन सक्छ हाम्रो पहिलो अभियान नगरपालिकाको तर्फबाट मैले भने त्यसैले हाम्रा राजनीतिक दलहरू पनि लाग्नु भएको छ र यहाँका पत्रकार मित्रहरू पनि लाग्नु भएको छ निर्वाचन आयोग चाहिँ अहोरात्र खटेको छ हामी पनि कहाँ के कमी कमजोरी छ त्यसपट्टि हामी लागेका छौँ अब यसलाई चाहिँ सफल बनाउनलाई हाम्रो दायित्व हो त्यसकारण यो आचार संहितालाई ध्यान दिँदै हिजो पनि हामी एउटा चाहिँ मतदाता शिक्षा सम्बन्धी चाहिँ समन्वय बैठक बसेका थियौँ हामी सबै आफ्नो दायित्व पुरा गरौँ भनेर राजनीतिक दलसितको बैठकमा बसेर सबैलाई सुसज्जित बनाएका छौँ आज पनि मैले टेलिभिजनबाट फेरि पनि जनतालाई सफल पार्नलाई विनम्रतापूर्वक हार्दिक चाहिँ अनुरोध पनि गर्न चाहन्छु हजुर अनि अब अलिकति अहिले वातावरण मैत्री बाल मैत्री घोषणा गर्ने कुराहरू छन् होइन त्यसको पाटोमा चाहिँ के कस्तो प्रयासहरू भइरहेछन् त्यो विषय पनि एकदम राम्रो क्वेसन यो यसलाई चाहिँ बाल मैत्री नगरपालिका घोषणा गर्न हामी करिब करिब चाहिँ अघिल्लो पटक त साबिकको बजार बाराही नगरपालिकामा बाल मैत्री नगरपालिका त घोषणा गरिसक्यौँ अब हामीले यसलाई पक्कै पनि केही चुनौती छन् जस्तै अब एकदम डुगुछाप छम्पी जस्तो दुर्गम क्षेत्र देवीचौर जस्तो क्षेत्र अनि चाहिँ ल्याएर लिलेको कोट डाँडा अनि ओडाहरूमा अलिक गाह्रो छ तर पनि हामी यो चुनौतीसँग सामना म त चुनौतीमा रमाउने मान्छे केही कुराहरू अप्ठ्यारो छ भने त्यसलाई सजिलो बनाउनुपर्छ हामी मिल्यो भने के गर्न सकिने सबै सकिन्छ भन्ने धारणाका साथ बाल मैत्री नगरपालिका हामी बनाउँछौँ विश्वस्त हुनुहोस् वातावरण मैत्रीको सवालमा चाहिँ वातावरण मैत्रीलाई पनि यही अघि नै मैले भने हाम्रा उद्योगहरूलाई पनि वातावरण मैत्री बनाउनुपर्छ अहिले हामी कहाँ वातावरण इन्जिनियर राखेका छौँ वातावरण इन्जिनियरलाई चाहिँ परिचालन गरेका छौँ यो त्यस कारणले हाम्रो नगरपालिका वातावरण मैत्री पनि हुन्छ किनभने धेरै ठुलो ठुलो जङ्गल छन् हामी कहाँ पानीका स्रोत छ हामीले सबैले त्यसलाई म्यानेजमेन्ट मात्रै गर्न नसक्यो हामीले जनतालाई चाहिँ बुझाएर जान सक्यौँ भने जनताले हामीलाई साथ दिनुहुन्छ हामी चाहिँ जनताले साथ दिएको खण्डमा हामी केवल बाटो देखाउने हो काम त जनताले नै गर्ने हो त्यसकारण हामी वातावरण मैत्री बाल मैत्री अब सुशासन मैत्री सबै मैत्रीपूर्ण नगरपालिका बनाउनलाई हामी लाग्छौँ र हाम्रो भिजन मिसन गोल अब्जेक्टिभ पनि यसमा केन्द्रित छ अब यो गोदावरी नगरपालिका क्षेत्रफलको हिसाबले अत्यन्तै ठुलो पनि छ र ग्रामीण र सहरी दुवै परिवेशका ओडाहरू छन् नगर क्षेत्रभित्र विकासको अवस्था अथवा नगरपालिकाले अहिले गरेको पछिल्लो प्रयासहरू अलिकति केही कार्ययोजनाहरूको बारेमा अब अहिले चाहिँ कस्तो छ भने नगरपालिकाहरूमा गाउँ विकास समिति साबिकको गाविस र साबिकका नगरपालिकाहरूमाबाट परिषदबाट छुट्टेको र विनियोजन भएको जुन योजना छ
त्यो चाहिँ सबै योजनाहरू एक्टिभेट भएको छन्. अब सम्झौता गर्ने क्रम एकदम तीव्र रूपमा भएको छ र ठेक्कापट्टाबाट गर्ने कामहरू पनि अस्ति पनि टेन्डर निकालिसकेको छ. अब एक दुई दिनमा एक दुईवटा चाहिँ बाटो सम्बन्धी र कुण्ड चाहिँ सम्बन्धी पनि चाहिँ टेन्डर निस्किँदै छ. त्यसकारण अब यसमा हामी काम पनि गर्छौँ. अर्को कुरो अस्पताल बनाउने सम्बन्धमा गैर सरकारी एभेन्जुलिस लुथरन चर्चले पनि दिएको सहयोग, शान्ति नेपालले गरेको चाहिँ सहयोगमा हामी गरेका छौँ. र अस्ति मात्रै एउटा हाम्रो नगरपालिकामा पूर्ण खोट चाहिँ सुनिश्चितता सम्बन्धी घोषणा गरिसकेका छौँ. त्यसमा चाहिँ हाम्रा सात आठवटा गैर सरकारी संस्था, नेपाल सोसाइटी, लुम्बन्ती, होमनेट, रिकर्ड जस्ता विभिन्न संस्थाहरूले चाहिँ सहयोग गर्नुभयो. सबैले चाहिँ यहाँ महिला स्वास्थ्य स्वयंसेविका, हाम्रो चाहिँ स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्रहरू सबैको सहयोग भएर हामीले चाहिँ त्यो पनि सुनिश्चित गरिसकेका छौँ. अब यति रफ्तारमा लान्छौँ तर अब के गर्ने, अब यसलाई चाहिँ टाइमले सबै म्यानेजमेन्ट गर्न धेरै गाह्रो छ. तपाईँहरूले पनि चाहिँ अब के भयो भनेर हामीलाई सोधिदिनुहुन्छ, हामीले तपाईँहरूलाई पनि टाइम दिनु पऱ्यो, जनताको काम पनि गर्नु पऱ्यो, सबै कुरा. त्यसकारण हामीलाई जनप्रतिनिधि आइदियोस् भनेर चाहिँ हामी प्रार्थना पनि गरेका छौँ. त्यसकारण छिटोभन्दा छिटो यसलाई सबैलाई सफल गराउन दायित्व छ. अब सबै कुरा जिम्मेवारी अहिले चाहिँ नगर प्रमुखको पनि जिम्मेवारी छ, यता कार्यकारी अधिकारीको जिम्मेवारी छ. दोहोरो जिम्मेवारी लिएर जनताको मन जित्ने यो चुनौती लाई चाहिँ सफल बनाउन सक्यो भने ओहो कर्मचारीको पाला यति राम्रो भएको थियो भन्ने गर्ने चाहिँ उदाहरण भयो देशमै. देशमा उदाहरण बनाउने कोसिस र मेरो चाहना पनि छ. यहाँको जुन कोसिस प्रयास हामी मिडियाबाट पनि नजिकबाट निहालिरहेका छौँ. कार्य प्रगति पनि राम्रो ढङ्गले अगाडि बढाइरहनु भएको छ. अन्त्यमा अब यो हामी नववर्षको एउटा उमङ्गका साथ अघि बढिरहेका छौँ, होइन? 2074 सालको नयाँ वर्षको अवसर पनि छ. के भन्नुहुन्छ सम्पूर्ण गोदावरी नगर क्षेत्रका नगरवासी र सम्पूर्ण नेपालीहरूलाई यहाँको तर्फबाट केही भन्दैन? मैले चाहिँ सबभन्दा पहिले त नव वर्ष 2074 सालको आम नेपाली दाजुभाइ दिदीबहिनी, मेरा आदरणीय मान्यजनहरू, नगरवासीहरू र नेपाल मात्रै होइन विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू समेत सबैलाई शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु. र आगामी चाहिँ सन्निकट रहेको चुनावलाई सफल बनाऊ र जनताका प्रतिनिधि, असल प्रतिनिधिहरू चयन गरेर आफ्नो शासन आफै गर्ने अधिकार तपाईँहरूको हातमा आएको छ. यसलाई तपाईँ हामी मिलेर आफ्नो अधिकारलाई प्रयोग गरौँ र असल चाहिँ जनप्रतिनिधि चयन गरौँ र हामीले सुशासनको प्रत्याभूति गरौँ भन्ने शुभकामना व्यक्त गर्दै मैले मिडियाका टिभी टुडेका चाहिँ साथीहरूले धेरै तर्फबाट हामीलाई निहाल्नु भएको छ, उहाँहरूप्रति पनि उहाँहरूको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु. र सम्पूर्ण नगरवासीहरूलाई पुनः चाहिँ सहभागितामूलक योजना तर्जुमा गरौँ, सहभागितामूलक काम गरौँ र नयाँ वर्षले नयाँ उजागर, जोस जाँगर र हामीलाई चाहिँ शक्ति प्रदान गरोस्. श्री पशुपतिनाथले पनि सहयोग गरून्, हाम्रा चाहिँ चारधाम बनाउन सकियोस्, हाम्रा चाहिँ सबै कामहरू सफल होस् भन्ने यो नयाँ वर्षले हामीलाई थप मद्दत पुऱ्याओस् भन्ने सबैलाई शुभकामना र व्यक्त गर्दै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु. नमस्कार. यहाँलाई पनि धेरै धेरै शुभकामना छ. दर्शकवृन्द, आज हामीले काठमाडौँ उपत्यकाकै कान्छो र क्षेत्रफलको हिसाबले ठुलो नगर क्षेत्रको रूपमा रहेको गोदावरी नगरपालिकाको विषयमा केन्द्रित रहेर यसै नगरपालिकाका कार्यकारी अधिकृत टेकराज पन्थीसँग आजको टुडे संवादमा कुराकानी गर्यौं. यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरू आज हामी बिदा हुन चाहन्छौ. नमस्कार.